Unit 4 को previous year क्वेशनहरु डिस्कस गरौँ है। मोडल क्वेशनहरु पुरानो मोडल क्वेशनको यो नयाँ मोडल क्वेशन मैले डिस्कस गरिसके है। अब यो तीनटा यो कर्व स्केचिङको तीनटा क्वेशन सोधेको छ एकदम सजिलो। यो दुईटा त एकदम सजिलै छ। यो अलिकति लामो छ। तीनटै मैले अलग अलग भिडियोमा गरेर राखिसके है त। यो तीनटा चाहिने त्यसको लागि मैले लिंक हाल्दिन्छु डिस्क्रिप्सनमा। यो दुईटा पनि गर्न चाहिँ गरिसके मैले धन्य गरिसके। यो एउटा मात्र गर्न बाँकी छ। यो दुईटा चाहिँ केमा छ यो पनि मैले एउटा यो 5 वाला चाहिँ सायद लेक्चर भिडियोमा छ। यो चाहिँ केमा छ नयाँ मोडल क्वेशनको भिडियोमा छ। भनेपछि यहाँ हेरौँ त हामीलाई x1 बाट सुरु गर रे x3 निकाल अरे अनि त्यो चाहिँ के को लागि त इक्वेसन अफ के रे रुट अफ दिस इक्वेसन यो इक्वेसनको रुट को लागि भनेर भनेको छ। भनेपछि फंक्सन के गर्ने इक्वल टु 0 फंक्सन इक्वल टु 0 गरेर fx लिइन्छ। x³ - 2x - 5 भने यसरी लिइन्छ। यही दिएकै छ भने ठिकै छ। दिएकै छ भने ठिकै छ। दिएको छैन भने यहाँबाट इक्वल टु 0 गरेर यस्तो बनाउन सकिन्छ। यसमा पनि त्यही छ हेर। इक्वल टु 0 कति छ इक्वल टु 0 वालालाई फंक्सन गर्ने x³ - 2x - 7 छ है। त्यसमा त्यो गर्ने। अब 6th रूट अफ 2 लाई चाहिँ नि डेसिमल प्लेसहरुको उसमा 5 वटा डेसिमल प्लेस सम्म जस्तै आन्सर कति हुन्छ हेरौँ है। 2 को पावर 1/6 भनेको कति हुन्छ 1.6 रूट अफ 2 भनेको 1.12246 12246 2048 रहेछ। मेरो क्याल्कुलेटरले यतिसम्म देखाएको छ। यतिसम्म देखाएको छ भनेपछि पोइन्ट पछाडी 5 वटा डिजिट सम्म मिल्ने गरी चाहिँ यसको के निकाल त भ्यालु निकाल। कसरी न्युटन र्याप्सन मेथड चलाएर भनेको छ है। न्युटन र्याप्सन मेथड चलाएर भनेको छ। अब यसको लागि चाहिँ मैले गरेर राखेको छु। यो 5 चोटी काटेको थिएँ मैले है। अब यसको लागि के गर्ने हेरौँ त। हामीलाई के को भ्यालु चाहिएको हामीलाई के को भ्यालु चाहिएको स्क्वायर के 6th रूट अफ x को भनेपछि यो 6th रूट अफ x भनेको द गिवन भ्यालु is a root of कति root of x को पावर 6 - 2 equal to 0 हो कि हैन। x को पावर 6 - 2 equal to 0 यसको रुट हुन्छ है। यहाँबाट घाम अलिकति आइरहेको रहेछ यहाँ त्यही गर्नु लागि यो भयो। भनेपछि सो यता हेरौँ हामीले फंक्सन कति लिने x को पावर 6 - 2 लिने। अनि हामीले क्याल्कुलेटरबाट चोर दिमाग लगाएर के गर्ने क्याल्कुलेटरबाट कति भयो यो क्याल्कुलेटरबाट कति यो 1.12246 के छ कति देखि कतिको बीचमा छ यो यहीबाट थाहा भयो 1 र 2 को बीचमा छ भने चाहिँ इनिशियल इटरेसन चाहिँ कति लिने इनिशियल अप्रोक्सिमेसन चाहिँ 1 लिने हामीले ओके। इनिशियल अप्रोक्सिमेसन चाहिँ 1 लिने। अब पोइन्ट पछाडी 5 वटा यो अगाडिको त मिल्नु परिहाल्यो। पोइन्ट पछाडी 5 वटा नमिलेसम्म हामीले के गर्ने इटरेट गर्दै बस्नु पर्यो है। अब यसको लागि के हुन्छ हेर त। सो वी टेक हेरौँ है। सो वी टेक इटु भयो। अब हामीलाई हेरौँ त के गर्नु पर्यो न्युटन र्याप्सनको लागि f डैश x चाहियो होला नि। f डैश x भनेको कति 6x को पावर 5 यो जेरो नहुने पोइन्टबाट चाहिँ इटरेट गर्दै जानु पर्यो है। भनेपछि रिकर्सन फर्मुला इज न्युटन र्याप्सनको रिकर्सन फर्मुला के हो xn + 1 equal to xn minus fxn by f dash xn ओके। यो भनेको कति हेरौँ त xn को xn नै भयो माइनस fxn भनेको xn 6 - 2 upon 6xn को पावर 5 कतिको लागि यो n इक्वल टु 1 2 3 गरेर बाकी जम्मैको लागि ओके न। यस्तो भयो।
to 5 है 5 याद गर्नु भनेपछि यसलाई अझ अलिकति सिम्प्लिफाई गरेर लेख्दिउँ न कति हुन्छ 6x को पावर n के 6xn को पावर 6 6xn को पावर 6 minus xn को पावर 6 minus minus plus 2 upon 6xn को पावर 5 which is equal to 5xn को पावर 6 plus 2 upon 6xn को पावर 5 है यो भयो भनेपछि अब हामीले के गर्ने x2 x3 x4 हाम्रो क्राइटेरिया मिट नगरेसम्म निकाल्दै बस्ने x2 भनेको यति भयो x1 भनेको यति भयो सरी x2 भनेको कति x1 minus f of x1 upon f dash x1 हो कि हैन यो भनेको सिम्प्लिफाई गर्यो भने यति हुन्छ भनेपछि 5 into x1 को पावर 6 plus 2 upon 6x1 को पावर 5 x1 भने 1 छ त्यही भएर 5 into 1 plus 2 by 6 into 1 यो भने 7 by 6 7 by 6 भने 1.66667 यति हुन्छ कि कति हुन्छ एकचोटि हेरिहाल्छु है ए 1.1667 1.1667 है मैले अघि नै यो क्याल्कुलेटर गरेर हेरिसकेको थिएँ यो यसमा नत्र एकैचोटि गर्ने भए धेरैचोटि रोकेर गर्नु पर्थ्यो मैले है यसमा धेरै मिस्टेक अघि नै 5 चोटि काटेको थिएँ 1.1667 1.13 छक्के 7 आयो ल हेरौँ त फर्स्ट इटरेसनमा कति थियो 1 point अनि 5 वटा 0 हेरौँ त अगाडिको मिल्यो मिल्यो पछाडिको कुनै मिल्यो मिलेन भनेपछि 0 प्लेसेस सम्म भइरहेछ मिलिरहेको छैन पछाडिको मिलिरहेकै छैन अब x3 भनेको कति हुन्छ त 5 into x2 को पावर 6 plus 2 by 6 into x2 को पावर 5 यो भनेको 5 into 1.13 छक्के 7 को पावर 6 plus 2 upon 6 into 1.13 छक्के 7 को पावर 5 यो भनेको इक्वल टु लेख्ने भन्दा नि up to 5 decimal places भने कति हुन्छ 1.12644 रहेछ ल क्याल्कुलेटर गरेर हेर्नु 1.12644 आउँदो रहेछ क्याल्कुलेटर गरिसकेपछि है यो आउँदो रहेछ भनेपछि यहाँ हेरौँ त पोइन्ट अगाडि मिल्नु पर्ने मिल्यो पोइन्ट पछाडि कतिवटा मिल्यो हेरौँ त पोइन्ट पछाडि हेरौँ त पोइन्ट पछाडि एउटा मिल्यो दुईटा पनि मिलेन एउटा यो तीनटा दुईटा मिल्यो भनेर यसरी दुईटा मिल्यो चाहिँ भन्नु पाउँदैन है क्रमशः मिलाउनु पर्यो यसपछि यो पनि मिल्नु पर्यो यो नमिल्न साथ पछाडि मिले पनि मतलब छैन 1.16 1.12 आयो पछाडि 667 आयो पनि मतलब छैन है 667 आयो पनि मतलब छैन एउटा नमिल्न साथ सक्यो भनेपछि रातो कतिवटा आयो एउटा भनेपछि 1 प्लेस सम्म मिलिरहेछ है अनि x को पावर 4 गर्यो भने कति हुन्छ 5 into x3 को पावर 6 plus 2 ओके हैन x3 को पावर 6 plus 2 upon 6 into x3 को पावर 5 यो भयो भनेपछि 5 into 1.12644 को पावर 6 plus 2 upon 6 into 1.12644 को पावर 5 यो भनेको नियर अबाउट कति हुन्छ नियर अबाउट 1.12250 1.12250 यति आउँदो रहेछ है अब यो कति प्लेसमा हेरौँ त एउटा प्लेस मिलिरहेछ 1 1 2 2 6 अब मिलेन भनेपछि कति प्लेससम्म मिल्यो रातो कतिवटा छ दुईटा भनेपछि 2 प्लेसेस है 2 प्लेसेस अब माथिको फेरि 2 प्लेस बनाउने हैन माथिको अघि नै 1 प्लेस भइसक्यो फेरि पछि लेखेको 1 प्लेस लेखिसकेपछि रातो बनाएको है x को पावर 5 भने 5 into x को पावर ल त्यसपछि अहिले फेरि
यो मेटाएरै हाल्दिउँ, यो मेटाइ नै दिउँ अहिलेलाई। ल ल है x4 को पावर 6 + 2 अपॉन 6 into x4 को पावर 5 यो भनेको हेर 5 into 1.12250 को पावर 6 + 2 अपॉन कति हो 6 into 1.12250 को पावर 5 यो भने कति आएको थियो मेरो 1.12246 ल 1.12246 यो कति प्लेस मिल्यो हेर त अगाडिको त ठीक छ ल अगाडिको त ठीक छ 1 प्लेस 2 प्लेस 3 प्लेस 4 मिल्दैन भनेपछि 3 प्लेसेस 3 प्लेसेस है x5 भनेको 3 प्लेसेस अब x6 भनेको कति आउँछ 5 into x6 को x5 को पावर 6 plus 2 हो कि हैन यहाँ लेफ्टमा n + 1 छ यो भने 5 + 1 भयो 5 plus n + 1 छ भने यहाँ n हुन्छ भनेपछि 5 + 1 भएकोले यहाँ 5 आएको अघि पनि त्यही भइरहेको थियो है 6 into x को पावर 5 को पावर 5 यो भनेको 5 into 1.12246 को पावर 6 plus 2 upon 6 into 1.12246 को पावर 5 यो नियर अबाउट इक्वल टु यसमा चाहिँ मिलेको थियो लास्टमा ल 1.12246 कति प्लेसमा मिल्यो हेरौँ त यता अगाडिको मिलिरहेछ पछाडिको हेर 5 प्लेसै मिल्यो भने अर्को गर्नै परेन हेर 1 प्लेस 2 प्लेस 2 प्लेस 3 प्लेस 4 5 पाँचै ठाउँमा मिल्यो भनेपछि करेक्ट अप टु 5 प्लेसेस आयो करेक्ट अप टु 5 प्लेसेस आयो 5 प्लेसेसमा करेक्ट आउन साथ स्टप है 5 प्लेसेसमा करेक्ट आउन साथ स्टप अब यो भन्दा बढी गर्ने हैन therefore 6th root of 2 भनेको नियर अबाउट कति भयो त 1.12246 भने भयो अप टु 5 places of decimals करेक्ट अप टु 5 places of decimals गर्दाखेरि यति लेख्ने भयो है ल यो क्वेशन चाहिँ यसरी गर्ने यो कन्सेप्ट गाह्रो छैन यसमा क्याल्कुलेटर ठिच्न मात्र गाह्रो हो है अब लास्ट एउटा क्वेशन छ है 2077 को क्वेशन नम्बर 2a मा के भनेको छ A farmer has 200 feet of fencing and wants to fence off a rectangular field that borders a straight river. He needs no fence along the river. What are the dimensions of the field that has the largest area? है यसले के भनेछ यो बुकको एक्जाम्पल 1 नै हो है एक्जाम्पल 1 नै हो हिजो मात्र गरेकोले मलाई याद छ यो हामीसँग यहाँ रिभर छ अरे अनि के गर्नु पर्यो एउटा रेक्टेंगुलर फिल्ड चाहिँ हामीले त्यो गर्नु पर्यो रेक्टेंगुलर फिल्ड चाहिँ हामीले बनाउनु पर्यो यसरी हेर एउटा रेक्टेंगुलर फिल्ड गर्नु पर्यो फेन्सिङ गर्नु पर्यो फेन्सिङ है हामीले फेन्सिङ गर्नु पर्यो यसको लेन्थ कति भन्दियौ x यसको लेन्थ y भन्ने भए यसको लेन्थ पनि x यसको लेन्थ पनि y यस्तो हुन्छ यसरी एउटा रेक्टेंगुलर फिल्ड चाहिँ हामीलाई चाहियो केही न केही काम गर्नलाई चाहियो अथवा त्यो फार्मरलाई चाहियो अनि के हुनु पर्यो त भन्दाखेरि यो फिल्डमा चाहिँ यो चाहिँ फेन्सिङ लगाउने यो नीलो पार्टमा चाहिँ अलोङ द रिभर भनेपछि यो ब्ल्याक पार्टमा चाहिँ हामीलाई फेन्सिङ परेन यहाँ चाहिँ फेन्सिङ परेन है ब्ल्याक पार्टमा चाहिँ हामीलाई फेन्सिङ परेन यहाँ फेन्सिङ परेन यहाँ फेन्सिङ पर्यो यहाँ फेन्सिङ पर्यो यहाँ फेन्सिङ पर्यो भनेपछि टोटल फेन्सिङ मटेरियल कति भनेछ 2000 फिट भनेछ भनेपछि यो x फिट भन्दियौ यो x फिट भन्दियौ यो y फिट भन्दियौ यो पनि फिटै हुन्छ यो पनि फिटै हुन्छ
हो कि हैन x फिट y फिट भनिदियो भनेपछि यता हेर त फेन्सिङ मटेरियल कति नीलो मात्रै फेन्सिङ हुन्छ भने चाहिँ x + 2y फिट हुन्छ हो कि हैन x फिट प्लस y फिट प्लस अर्को y फिट गर्यो भने चाहिँ कति हुन्छ हामीसँग 2000 फिटको चाहिँ फेन्सिङ गरेर हामीले यसरी राखेका हुन्छौँ भन्दैछ यहाँबाट के आयो x + 2y भनेको कति 2000 आयो भन्नुको मतलब y भनेको 1000 - x/2 आयो हो कि हैन क्वेशन 1 अनि हामीले के गर्नुपर्ने म्याक्सिमम एरिया हुनुपर्ने एरियालाई के गर्नुपर्ने म्याक्सिमाइज गर्नुपर्ने के भने यसले एरियालाई के गर्नुपर्ने म्याक्सिमाइज गर्नुपर्ने एरियालाई म्याक्सिमाइज हुने गरी x र करेस्पोन्डिङ भ्यालु अफ y निकाल्नु भनेछ एरिया भनेको कति हुन्छ एरिया भनेको a रे सपोज ल यो भनेको त x * y हुन्छ y को भ्यालु यो राख्दियो भने कति भयो 1000 - x/2 हो कि हैन सो 1000x - x²/2 यस्तो देखिने भयो भनेपछि a भनेको त सिम्पल फंक्सन अफ x छ अब हामीले के गर्ने एरियालाई म्याक्सिमाइज गर्ने एरियालाई म्याक्सिमाइज गर्नलाई के गर्ने a'(x = 0 गर्ने हो कि हैन a'(x = 0 गर्यो भने कति 1000 - x = 0 भनेपछि x = 1000 आयो हो कि हैन x = 1000 आयो अब x = 1000 लगेर कहाँ हाल्ने a'1000 गर्नु पर्यो यसको लागि a'(x) भनेको कति छ a'(x) भनेको त -1 छ हो कि हैन -1 भनेपछि a'(1000 भने -1 which is less than 0 भनेपछि यहाँ हेरौँ त सो a that is area is maximum for x = 1000 हो कि हैन a म्याक्सिमम हुँदाखेरि x को भ्यालु 1000 हुनु हो भनेपछि चाहिने डाइमेन्सन्स कति भयो एउटा x फिट भनेको कति x फिट भनेको चाहिने 1000 फिट अर्को y फिट भनेको चाहिँ 1000 - 1000/2 फिट कस्तो सुकेको यो भनेको 500 फिट भनेपछि यहाँ 1000 यहाँ 500 यहाँ 500 गरेर चाहिँ के गर्नु पर्यो हामीले फेन्सिङ गर्नु पर्यो भनेको यसको काम चाहिँ यति नै हो है त ल युनिट 4 को पनि मैले भ्याइदिएँ ओल्ड इज गोल्ड अब आफू गर्नु है